लकडाउनको मोडल परिवर्तन गर्ने सरकारको तयारी। लकडाउन खुकुलो पारेर क्षेत्रगत वर्गीकरण गर्न पेशा व्यवसाय छाता संगठनका प्रतिनिधिहरूको सरकारलाई सुझाव। कोरोनाको कारण मृत्यु हुनेको संख्या 3,77,000 नाग्यो। 29 लाख बढी उपचारपछि निको। र एन्फाद्वारा आर्थिक वर्ष 2077-78 को लागि 70 करोडको बजेट पारित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। आज नेपालमा थप 288 जनामा कोरोना पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 2000 नागेको छ। आज 288 जनामा कोरोना पोजिटिभ देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2079 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार धुलीखेल अस्पतालमा भएको परीक्षणमा 38, पोखरामा भएको परीक्षणमा 10 र धरानमा भएको परीक्षणमा 1 जनाको पोजिटिभ देखिएको छ। यस्तै भेरी अस्पतालमा भएको परीक्षणमा 20 जना, सुर्खेतमा गरिएको परीक्षणमा 64 जनाको पोजिटिभ देखिएको छ। दैलेखमा 37 जनाको पोजिटिभ आएको छ। यस्तै हेटौडामा 1 जना, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 17 र सेती प्रादेशिक अस्पतालमा भएको परीक्षणमा 18 जनाको पोजिटिभ देखिएको छ। यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा टेकुमा 118 जनाको पोजिटिभ देखिएको प्रवक्ता देवकोटाले बताउनु भएको छ। आजसम्म पीसीआर विधिबाट 75,343 र आरडीटी विधिबाट 1,16,345 वटा परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 3,440 र आरडीटी विधिबाट 2,588 वटा परीक्षण भएको छ। यस्तै अहिले देशका विभिन्न क्वारेन्टाइनमा 1,45,375 जना रहेका छन्। अहिलेसम्म 266 जना उपचारपछि निको भएर घर फर्किएका छन्। सरकारले लकडाउनको मोडल परिवर्तन गर्ने गृह कार्य थालेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिले लकडाउनको मोडल परिवर्तन गर्ने सन्दर्भमा आज सिंहदरबारमा निजी क्षेत्रका सबै पेशा व्यवसायका छाता संगठनका प्रतिनिधिसँग छलफल गरेको हो। छलफलमा सहभागी विभिन्न पेशा व्यवसायका छाता संगठनका प्रतिनिधिले अर्थतन्त्र चलायमान बनाउने बारे तत्काल नसोच्ने हो भने कोरोना भाइरसले निम्त्याउने समस्या भन्दा भोकमरीको समस्या विकराल हुने भन्दै उद्योग सञ्चालनको व्यवस्था मिलाउन आग्रह गरेका छन्। उनीहरूले लकडाउन लम्बिँदै जाँदा उत्पादन बजार, उत्पादन कार्यमा सहभागी मजदुर, लगानीकर्ता सबै प्रभावित हुने भन्दै लकडाउन खुकुलो पारेर क्षेत्रगत वर्गीकरण गरी उद्योग खोल्ने वातावरण मिलाउन सुझाव दिएका छन्। उनीहरूले जोखिमको स्तर हेरेर क्षेत्रगत रूपमा समेतको व्यवस्थापन गरी अर्थतन्त्र चलायमान बनाउन सुझाव दिएका छन्। उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले रेड, ग्रिन र येल्लो जोन गरेर लकडाउन खुकुलो बनाउन आग्रह गरिएको बताउनु भएको छ। उहाँले जोखिमको तह र क्षेत्रलाई वर्गीकरण गरी बिस्तारै लकडाउन खुकुलो बनाउँदै अर्थतन्त्रलाई चलायमान बनाउन आफूहरूले सुझाव दिएको र समितिका संयोजक उपप्रधानमन्त्री ईश्वर पोखरेलले स्वास्थ्य विज्ञ लगायत विभिन्न निकायका प्रतिनिधिहरूसँग छलफल गरी निर्णय गर्ने आश्वासन दिएको पनि बताउनु भएको छ। त्यसैगरी चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ, यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौला, उद्योग वाणिज्य संघ नवलपरासीका अध्यक्ष चन्द्र भण्डारी, नेपाल निर्यात व्यवसायी महासंघका महासचिव तथा पश्मिना उद्योग संघका अध्यक्ष दुर्गा विक्रम थापा लगायतले जोखिम मूल्याङ्कन गरेर सुरक्षित क्षेत्र र समय छुट्याएर लकडाउन खुल्ला गरी उद्योग धन्दा सञ्चालनको व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेका थिए। चेम्बर अफ कमर्सका अध्यक्ष श्रेष्ठले लकडाउन लम्बिँदै जाँदा जबरजस्ती उद्योग खोल्ने र सधैँको लागि बन्द गर्ने दुई थरीको व्यापारी देखिएको बताउनु भएको छ। उहाँले सरकारले 42 प्रकारका उद्योग सञ्चालन हुने भनेपछि आवश्यक पास उपलब्ध नहुनु, राजधानी बाहिर गएका कामदार फर्कने व्यवस्थाको साथै उत्पादन बिक्रीको लागि बजार बन्द हुँदा उद्योग सञ्चालन हुने वातावरण नभएकोले समय निर्धारण गरेर विषयगत व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउन सुझाव दिएको बताउनु भएको छ। यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले उद्योग सञ्चालनसँगै सार्वजनिक यातायातका साधन पनि सञ्चालन गर्नु अत्यावश्यक भएकोले सामाजिक दूरी कायम गरी सञ्चालनको व्यवस्था मिलाउन सुझाव दिएको बताउनु भएको छ। उद्योग वाणिज्य संघ नवलपरासीका अध्यक्ष चन्द्र भण्डारीले कोरोनाले शिथिल बनेको अर्थतन्त्र चलायमान बनाउन आर्थिक, सामाजिक तथा उद्योग व्यवसाय चल्नुपर्छ भनेर आफूहरूले सुझाव दिएको र सुझाव कार्यान्वयन हुनेमा विश्वस्त रहेको बताउनु भएको छ। नेपाल निर्यात व्यवसायी महासंघका महासचिव तथा पश्चिमाना उद्योग संघका
अध्यक्ष दुर्गा विक्रम थापाले कोरोनाको उच्च जोखिम रहेको मुलुकहरूमा पनि बिस्तारै आर्थिक क्रियाकलापहरू हुन थालेको भन्दै निर्यात उद्योग खोल्न वैदेशिक मुद्रा आर्जन गर्ने उद्योग सञ्चालन हुने वातावरण मिलाउन पनि आग्रह गर्नुभएको छ। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले रुकुम घटनाको विषयमा मिडियामा आएको कुराहरू भन्दा फरक तथ्यहरू फेला परेको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको मंगलबारको बैठकमा उपस्थित हुनुभएका महान्यायाधिवक्ता खरेलले घटनाको अनुसन्धानमा मिडियामा आएको भन्दा फरक तथ्यहरू फेला परेको बताउनु भएको छ। उहाँले रुकुम घटनामा जे जति कुराहरू बाहिर आएका छन् त्यो भन्दा फरक प्रमाणहरू अनुसन्धानको क्रममा भेटिएको बताउनु भएको छ। गृह मन्त्रालयका सचिव राम महेश्वर नेउपानेले नेपाल प्रहरीको सम्बन्धित निकायले घटनाको अनुसन्धान सुरु गरे पनि त्यसलाई सघाउन र गृह मन्त्रालय अझ स्पष्ट हुनको लागि सहसचिवको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरी अनुसन्धानलाई अगाडि बढाइएको बताउनु भएको छ। सो समितिले सिफारिस गरे अनुसार पीडित पक्षलाई सरकारले सम्बोधन गर्ने समेत सचिव नेउपानेले बताउनु भएको छ। प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीले घटनाको गम्भीरतालाई हेरेर संघीय प्रहरी इकाइ कर्णालीको प्रहरी वरिष्ठ परीक्षकको नेतृत्वमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र सरकारले गठन गरेको सहसचिवको नेतृत्वमा रहेको समितिबाट अनुसन्धान भइरहेको बताउनु भएको छ। उहाँले 18 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरिसकेको समेत जानकारी दिनुभएको छ। सांसद बालकृष्ण खानले लकडाउनको अवस्थामा त्यति ठूलो समूह भिड्दा समेत सुरक्षा निकायले किन थाहा पाएन भन्ने ठाउँबाटै अनुसन्धान गर्नुपर्ने बताउनु भएको छ। उहाँले निर्मम ढंगले बाँधेर लखेटेर कुटेर जघन्य हत्या हुँदा समेत 20 जनालाई मात्रै जाहेरी परेको भन्दै त्यसमा पनि अनुसन्धान हुनुपर्ने बताउनु भएको छ। सांसद दिव्यमणि राज भण्डारीले सबै पक्षका हक र हित सुरक्षित नहुँदासम्म यस्तो घटना दोहोरिँदै जाने बताउनु भएको छ। सांसद विमला विकले लकडाउन सुरु भए यता रुकुम घटना बाहेक पनि 32 वटा घटना जघन्य किसिमका दलितहरूसँग सम्बन्धित घटनाहरू भएको बताउनु भएको छ। उहाँले राज्य संरचनाले यही तरिकाले कार्य सम्पादन गर्न नसक्दा घटना बढ्दै जाने तर दोषीमाथि कारबाही नहुने स्थिति आएको बताउनु भएको छ। सांसद रामकुमारी चौधरीले अनुसन्धानलाई छिटो सम्पन्न गर्न माग गर्नुभएको छ। उहाँले घटनामा जोसुकै संलग्न भए पनि सत्य तथ्य पत्ता लगाई कारबाही गर्न माग गर्नुभएको छ। घटनालाई उमेरका हिसाबले र कुनै बच्चा भएको हिसाबले भन्दा पनि दलित भएकै कारण मारिएको उहाँको भनाइ छ। यस्तै घटनामा मृत्युवरण गरेका 6 जनालाई सामाजिक रूपान्तरणको लागि शहीद घोषणा गर्न माग गरिएको छ। सांसद शेरबहादुर तामाङले सरकारले स्कुलहरूमा दिने दिवा खाजाको मान दलित समुदायको व्यक्तिलाई नियुक्त गरेर सामाजिक परिवर्तनको कार्यको सुरुवात गर्नुपर्ने बताउनु भएको छ। उहाँले सानो काम भए पनि भविष्यमा राम्रो नतिजा निस्कने समेत बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद नारायण काजी श्रेष्ठले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पशुपतिनाथको आशीर्वाद लिएर सचिन आग्रह गर्नुभएको छ। सोमबार बसेको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै सांसद श्रेष्ठले मोदी आध्यात्मिक व्यक्तित्व भएकोले पशुपतिनाथ र मुक्तिनाथसँग आराधना गरी सत्यको मार्गमा हिँड्ने शक्ति लिन आग्रह गर्नुभएको छ। अतिक्रमणकारी प्रविधिलाई सच्याएर सत्यको पक्षमा अडिग रहँदै नेपाल भारत सम्बन्धलाई सुधार गर्ने ऐतिहासिक मौका नगुमाउन पनि उहाँले मोदीलाई आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यो बेलामा पशुपतिनाथसँग मुक्तिनाथसँग तपाईको आध्यात्मिक प्रकृतिको व्यक्तित्वको आधारमा तपाईले आराधना गर्नुहोस्, तपाईले शक्ति लिनुहोस्, तपाईले आशीर्वाद लिनुहोस् र यस्तो तपोभूमि यस्तो पवित्र भूमिको 1 इन्च भूमि पनि हामीले लिनु हुँदैन। हिजोको जुन अतिक्रमणकारी कब्जा गर्ने प्रविधि रह्यो त्यसलाई सच्याएर सत्यको पक्षमा उभिन्छौं र नेपाल भारत सम्बन्ध सुधार गराउँछौं। इतिहासको निरन्तरतामा देखिएको प्रविधिमाथि विजयी प्राप्त गर्छौं भनेर सोच्नु भएको भने तपाई बधाई र धन्यवादको पात्र हुनुहुनेछ। नेपाल भारतको सम्बन्धलाई अझ उचाइमा पुर्याउन सहयोग हुनेछ। तपाई जस्तो आध्यात्मिक व्यक्तिलाई आग्रह गर्न चाहन्छौं। सत्तारूढ दल नेकपाका प्रवक्ता समेत रहनुभएका श्रेष्ठले इतिहासका तथ्यहरू टेबलमा राखेर समस्या समाधानको लागि नेपाल तयार रहेको पनि बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले सशस्त्र द्वन्द्वकालमा राखिएका बमहरू खोजेर डिस्पोजल गर्न सरकारसँग आग्रह गर्नुभएको छ। रोल्पामा वैशाख 18 गते बम विस्फोटबाट 4 जना बालबालिकाको निधन भएको स्मरण गराउँदै उहाँले यस्तो आग्रह गर्नुभएको हो। तत्कालीन नेकपा माओवादीले सशस्त्र विद्रोहका बेला लुकाएका बमहरू पड्केर जनता त्रसित भएको भन्दै उहाँले तत्काल खोजी कार्य गरी डिस्पोजल गर्न आग्रह गर्नुभएको छ। सांसद दिलकुमारी थापा रावलले लकडाउनको अवधिमा 58 जना सुत्केरी र गर्भवती महिलाको मृत्यु भएको विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सुत्केरी र गर्भवती महिलाहरूको क्वारेन्टाइनमा मृत्यु
भएको विषयमा सरकारले सत्य तथ्य सदनमा जानकारी गराउनुपर्ने माग गर्दै उहाँले जोखिममा रहेका महिला र किशोरीहरूको लागि छुट्टै निर्देशिका बनाएर सरकारले लागू गर्नुपर्ने पनि बताउनु भएको छ। अहिले घरेलु हिंसा बलात्कारका घटनाहरू बढिरहेको र यसको न्यूनीकरणको लागि सरकारले निर्देशिका बनाएर अगाडि बन्न पनि उहाँले आग्रह गर्नुभएको छ। सांसद विमला राई पौडेलले विगतका वर्षहरूमा जनचेतना अभावको कारण गर्भवती र सुत्केरी महिलाहरूको ज्यान जाने गरेकोमा अहिले उपचार अभाव मृत्यु हुने गरेको बताउनु भएको छ। उपचार नपाएर क्वारेन्टाइनमा सुत्केरी महिलाको मृत्यु भएको समाचारहरू आइरहेको प्रति उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। पर्याप्त पीसीआर परीक्षण नहुनु, स्वास्थ्य उपकरणको अभावमा गर्भवती महिलाहरूको चेक जाँच नहुनुले पनि घटनाहरू घट्ने गरेको उहाँको भनाइ छ। लकडाउनमा समयमै स्वास्थ्य संस्था पुग्न नसक्नु र स्वास्थ्य संस्थामा पनि उपचार सेवा पाउन नसक्ने अवस्थाको अन्त्य गर्न उहाँले छुट्टै निर्देशिकाको आवश्यकता ल्याउनु भएको छ। आत्महत्या र घरेलु हिंसाका घटनाहरू बढिरहेको अवस्थामा सरकारले त्यसतर्फ ध्यान दिनु जरुरी रहेको उहाँको भनाइ छ। राष्ट्रिय सभा सदस्यहरूले विभिन्न प्रदेशहरूमा कोरोना परीक्षण किटको अभाव भएको प्रति सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको शून्य समयमा बोल्ने सदस्यहरूले भारतबाट आउनेहरूलाई बिना परीक्षण नेपाल प्रवेश गराइएको र धेरै ठाउँमा परीक्षण किट अभाव रहेको बताएका छन्। राष्ट्रिय सभा सदस्य इन्दु कर्डियाले भारतबाट फर्किनेहरूको कुनै परीक्षण नगरी गाउँ फर्किने क्रम बढेको पनि बताउनु भएको छ। लकडाउनको समयमा बढाएर देशमा भोकमारी, बेरोजगारी र आर्थिक सङ्कट चुलिने अवस्था रहेकोले आगामी दिनमा लकडाउनको मोडालिटी परिवर्तन गरी आर्थिक गतिविधि अगाडि बढाउने गरी काम गर्न उहाँले आग्रह गर्नुभएको छ। सदस्य कोमल ओलीले क्वारेन्टाइन सुधारमा सरकारको ध्यान जान नसकेको बताउनु भएको छ। प्रदेश नम्बर 5 मा संक्रमणको दर उच्च रहे पनि परीक्षण किटहरूको अभाव रहेको प्रति उहाँले स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गराउनु भएको छ। सदस्य उदया शर्मा पौडेलले कोरोना संक्रमणको जोखिम मोलेर पनि निरन्तर सेवामा खटिएको सदस्य संसद सचिवालयका कर्मचारी लगायत अन्य कर्मचारीहरूलाई प्रोत्साहनको व्यवस्था गरी उनीहरूको मनोबल उच्च बढाउनु पर्ने बताउनु भएको छ। सांसद तारादेवी भट्टले सुदूरपश्चिममा क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था नहुँदा संक्रमणको दर बढिरहेको प्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि लकडाउन जारी भए पनि उपत्यकाका मुख्य सडकहरूमा सवारी साधनको चाप बढ्दै गएको छ। लामो समयसम्म लकडाउन हुँदा जनजीवन प्रभावित भएको र मानिसहरू काममा निस्कन थालेपछि उपत्यकाका मुख्य सडकमा सवारी साधनको चाप बढेको हो। मंगलबार उपत्यकाका विभिन्न ठाउँमा पुग्दा सवारी साधनको आवागमन बढेको पाइएको छ। प्रहरीले पनि चेक जाँचलाई केही खुकुलो बनाएको छ। अत्यावश्यक सेवाका सवारी साधन र पास लिएका बाहेकलाई पनि सोधपुछ गरी पठाउने गरेको छ। काम बिना सवारी सञ्चालन गर्नेलाई भने नियन्त्रणमा लिई कारबाही गरिएको छ। उपत्यकाका भित्री सडकमा रहेका अत्यावश्यक खाद्यान्न तथा तरकारी पसलहरू बिहान र साँझको समयमा खुल्ने गरेका छन्। यस्तै आज लकडाउनको 71 दिन पुगेको छ। सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन जारी गरेको छ। 20 गतेसम्मको लागि तोकिएको लकडाउन शनिबार बसेको मन्त्री परिषदको बैठकले जेठ 32 गतेसम्मको लागि लम्ब्याउने निर्णय गरेको छ। तर यस बीचमा लकडाउनको मोडालिटी परिवर्तन गर्ने विषयमा कोभिड-19 संक्रमणको रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले छलफल गरेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, रन टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आज एकै दिन थप 288 जनामा कोरोना संक्रमण पुष्टि। कुल संख्या 2079 पुग्यो। 266 जना उपचारपछि घर फिर्ता। लकडाउनको मोडल परिवर्तन गर्ने सरकारको तयारी। खुकुलो पारेर क्षेत्रगत वर्गीकरण गर्न पेशा व्यवसाय संगठनका प्रतिनिधिहरूको सरकारलाई सुझाव। विश्वभर कोरोनाको कारण मृत्यु हुनेको संख्या 3,77,000 नाग्यो। 29 लाख बढी उपचार पछि निको। र एन्फाद्वारा आर्थिक वर्ष 2077-78 को लागि 70 करोडको बजेट पारित।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। लगातारको लकडाउनले थला परेका व्यवसायहरूलाई आगामी जेठभित्रै कर बुझाउन ताकेता गरेपछि थप तनाव बढेको छ। व्यवसाय तथा उद्योग बन्द गरेर बसेको व्यवसायीहरू कर बुझाउनु पर्ने दबावले समस्या भएको नारायणगढका व्यवसायी विष्णु कणेलले बताउनु भएको छ। उहाँले लकडाउनका कारण समस्यामा परेका व्यवसायलाई कर तिर्न लगाएर सरकार आफैले लकडाउन उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। सरकारले पछिल्लो पटक थप गरिएको म्याद जेठ 25 गते भित्रै कर बुझाउन सूचना जारी गरेर ताकेता गरेको हो। कोरोना संक्रमणको जोखिमका कारण लकडाउन गरेको सरकारले कर भुक्तानी तोकिएसँगै मितिमान गर्न अनुरोध गर्दै सार्वजनिक सूचना निकालेको छ। आन्तरिक राजस्व विभागले निकालेको सूचना अनुसार 2076 साल फागुन र चैत महिनाको कर विवरण, माघ र फागुनको मासिक र मङ्सिरदेखि फागुनको चौमासिक कर विवरण तथा विवरण अनुसारको कर जेठ 25 गतेसम्म बुझाउनु पर्नेछ। फागुन र चैत महिनाको शिक्षा सेवा शुल्क, टेलिफोन स्वामित्व शुल्क तथा दूरसञ्चार सेवा दस्तुर पनि जेठ 25 गतेसम्म बुझाउन भनिएको छ। त्यस्तै 2076 चैत्र महिनामा बुझाउनु पर्ने आर्थिक वर्ष 76-77 को संशोधित अनुमानित कर विवरण र दोस्रो किस्ता बापतको रकम जेठ मसान्तसम्म दाखिला गर्नुपर्नेछ। जिल्ला प्रशासन कार्यालय चितवनले करदातालाई आवत जावतमा सहजीकरण गर्ने बताएको छ। पछिल्लो पटक जेठ 32 गतेसम्म लकडाउन बढाएको सरकारले लकडाउनको बीचमा उद्योगी तथा व्यवसायहरूलाई चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकको कर भुक्तानी गर्न भनेको हो। आन्तरिक राजस्व विभागले जेठ 25 गतेभित्र कर बुझाएर शुल्क थप, दस्तुर, ब्याज र जरिवाना नलाग्ने पनि उल्लेख गरेको छ। कालिका समाचारमा अब अर्थ समाचार। सरकारले लकडाउनको बीचमा उद्योगी तथा व्यापारीहरूलाई तोकिएको समयभित्र आर्थिक वर्षको तेस्रो त्रैमासिकको कर भुक्तानी गर्न ताकेता गर्न थालेको छ। सरकारले सार्वजनिक सूचना नै निकालेर पछिल्लो पटक कर तिर्न बढाएको म्यादभित्र कर तिर्न दबाव बढाएको छ। लकडाउन भएपछि सरकारले चैत र वैशाख महिनामा अधिकांश करको भुक्तानी गर्ने समयावधि 25 जेठसम्मको लागि बढाएको थियो। 14 वैशाखको मन्त्री परिषदको बैठकले वैशाख 25 सम्मको कर तिर्ने समय 1 महिना थप्ने निर्णय गरेको थियो। बरु आन्तरिक राजस्व विभागले जेठ 25 गतेभित्र कर बुझाएर शुल्क थप, दस्तुर, ब्याज र जरिवानाबाट बच्नको लागि आग्रह गर्दै सार्वजनिक सूचना निकालेको छ। यस अवधिमा आर्थिक गतिविधि समेत ठप्प छन्। यस्तो अवस्थामा कर तिर्न थप समय दिनुपर्ने माग उद्योगी तथा व्यवसायीहरूको रहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा कोरोना महामारीका कारण मृत्यु हुनेको संख्या 3,77,000 नागेको छ। 63,61,000 संक्रमित मध्ये 29 लाख बढी उपचारपछि निको भएका छन्। संक्रमित मध्ये 53,300 बढीको अवस्था गम्भीर छ। पछिल्लो तथ्याङ्क अनुसार अमेरिकामा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1,06,900 नागेको छ। संक्रमितको संख्या 18,58,000 भन्दा बढी देखिन्छ। बेलायतमा 2,76,000 संक्रमित मध्ये 39,000 बढीको मृत्यु भएको छ। इटालीमा 2,33,000 संक्रमित र 33,004 बढीको मृत्यु भइसकेको छ। कालिका समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले आउँदो आर्थिक वर्षको लागि 70 करोडको बजेट पारित गरेको छ। एन्फाको सोमबार बसेको कार्यसमिति बैठकले 77 र 78 को लागि फिफा, एएफसी र आन्तरिक स्रोतबाट जुटाउने गरी यो बजेट बनाएको हो। यो बजेट अघिल्लो आर्थिक वर्षभन्दा झण्डै दोब्बर हो। यसअघि 43 करोडको बजेट थियो। एन्फाको कोषाध्यक्षले आगामी आर्थिक वर्षको लागि 70 करोड 41,19,685 रुपैयाँ बजेट पेश गर्नुभएको छ। सो वार्षिक बजेट पारित गरी सङ्घको आगामी साधारण सभामा अनुमोदनको लागि पेश गरिने एन्फाद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। यसैगरी कोभिड-19 राहत सम्बन्धमा $1 लाख बराबरको फिफाको राहत कोष खडा गरेर सहयोग गरिने भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा।
नेपालमा आज एकै दिन 288 जनामा कोरोना संक्रमण पुष्टि, कुल संख्या 2079 पुग्यो। 266 जना उपचारपछि घर फिर्ता। लकडाउनको मोडल परिवर्तन गर्ने सरकारको तयारी, खुकुलो पारेर क्षेत्रगत वर्गीकरण गर्न पेशा व्यवसाय संगठनका प्रतिनिधिहरूको सरकारलाई सुझाव। कोरोनाको कारण विश्वमा मृत्यु हुनेको संख्या 3,77,000 नाग्यो। 29 लाख बढी उपचारपछि निको। र एन्फाद्वारा आर्थिक वर्ष 2077-78 को लागि 70 करोडको बजेट पारित। एकता, शान्ति र संस्कारको सम्भागको कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।